प्रदीप सर भनौँ, अनि त्यसपछि त्यहाँ हामी अडिसन दिन जाँदाखेरि चाहिँ सबैजनाले उहाँसँग फोटो खिच्थ्यो क्या, उहाँलाई उहाँ यति ह्यान्डसम कि होइन, त्यतिखेर नै उहाँलाई मान्छेहरूलाई चाहिँ हामीलाई के लाग्थ्यो भने ए हिरो हो है, हिरो हिरो हो। उहाँको सबैभन्दा एकदम तारिफ योग्य चिज भनेको कन्सेप्ट डाइरेक्सन हो होइन, एक्टिङ त मै गरिहाल्थेँ अरे क्या होइन, त्यो त खोजी प्रतिभामै हामीले छानेर ल्याएको भने चाहिँ हामीले कम नोटिस गरेर पिन पोइन्ट गरेर ल्याएको हुन्छ। प्रदीप चाहिँ अब साथी एकदम मिल्ने साथी जस्तै हो होइन, मलाई के साथी हो नीतिको एउटा डायलग थियो क्या त्यो बेलामा, त्यो त पर्फर्म गरेर देखाउनु पर्छ, यति नजिक त मैलेसम्म कुनै केटाको पनि हातिन अनि नजिक चाहिँ यति हो फेरि र दाइले भनेको जस्तै एकदमै राम्रो साउन्ड क्वालिटी छ र मैले पनि मन छिटै जाम भनिरहेको थिएँ, हामीले सोचेका थियौँ त हामीले चाहिँ लिलीबिलीमा आँखामा त्यत्रो के भन्छ त्यसलाई लेन्स लगाएर त्यत्रो ह्यान्डसम मान्छे यता पुजार सार्कीमा आएर यस्तो बजाउँछ भन्ने होइन, भदौमा रामायण आउँदैछ होइन, रामायण डेफिनेटली इन्ट्रेस्टिङ हुनपर्ने हो, दर्शन गरे हल्का निउरे। सर भन्दा सुरुमा चाहिँ होइन तपाईँहरूलाई अब यो केएफएक्सको नयाँ चेन खुलेको छ, उद्घाटनको लागि आइदिनु भएको छ होइन, विशेष गरी कस्तो लाग्यो हल त्यहीँबाट जाऊँ न त है, यतैबाट जाऊँ। हुन्छ, नमस्ते सबैजनालाई, एकदमै अब राम्रो थियो, सुमित सरको सबै हलहरू नै केएफएक्सको सबै चेनहरू राम्रै छ, राम्रो क्वालिटीमा बनेको छ नेपालमा चाहिँ, अनि हामी भित्र गएर अलिकति एकैछिन त्यहाँ 5-10 मिनट्स जस्तो त्यहाँ केही दृश्यहरू पनि हेऱ्यौँ, मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ साउन्ड क्वालिटी चाहिँ मजाको लाग्यो, इभ्री डिटेल कुराहरू पनि यस्तो फिल गर्ने मुटुमै फिल गर्ने खालको साउन्ड क्वालिटी लाग्यो, सो राम्रो लाग्यो मलाई चाहिँ एकदमै। नीतिजीको मुटुमा कतिको फिल भयो दाजु, नीतिजीको त घर पनि नजिकै छ, नजिकै छ घर पनि, सो अब कुनै फिल्म हेर्नु परिहाल्यो भने यहाँ आउनु सजिलै भयो है, राम्रो छ, अब धेरै मल्टिप्लेक्स सिनेमाजहरू खुलिरहेको छ काठमाडौँमा, भक्तपुर, ललितपुरमा, सो राम्रै हो, हाम्रो अडियन्स नेपाली फिल्म हेर्ने अडियन्सहरूले हलमा आएर फिल्म हेर्न रमाउनुहुन्छ होला, र दाइले भनेको जस्तै एकदमै राम्रो साउन्ड क्वालिटी छ र आई थिङ्क सिट्सहरू पनि एकदमै राम्रो लाग्यो, सोफाहरू पनि देखेको थिएँ अगाडि फ्रन्ट रोमा, सो अडियन्स आई थिङ्क राम्रो राम्रै छ र हाम्रो जसले हलमा फिल्म हेर्न आउनुहुन्छ उहाँले पनि रमाएरै हेर्नुहुन्छ, कम्फर्टेबली हेर्नुहुन्छ होला। ओके, प्रदीपजी यहाँको आवाजले त तपाईँले घुर्नु भयो भने पनि कसैले सुन्दैन होला है अहिलेलाई होइन, उहाँलाई थाहा छ स्पेसली हलको बारेमा त होला एकदम टन्नै फिल्म आउँदैछ क्या योपालि होइन, थाहा छ होला नि त यहाँलाई, र कुन फिल्म हेर्न एकदमै एक्साइटेड हो यो हलमा? भदौमा भदौमा रामायण आउँदैछ होइन, रामायण डेफिनेटली इन्ट्रेस्टिङ हुनपर्ने हो, असोजमा 12 गाउँ आउँदैछ होइन, अनि छगाबन्जा 5 पनि आउँदैछ सायद, मोस्ट प्रोबेबली यही फिल्महरू हो अलि एक्साइटिङ लागिरहेको। सो अघि कुराकानी गर्ने क्रममा चाहिँ ए बेहुली होइन, त्यो दुलै खोज्नेवाला त हो, ओके मेगौली छ, छक्का भन्छ, धेरै फिल्महरू छ, को आउँदैछ? कुस्मा पनि आउँदैछ, ए आउटला पनि आउँदैछ, रस्व दीर्घ आउँदैछ, ओहो त्यही त त्यही त, अब दसैँसम्म मात्रै सोध्नुभयो, तिहारसम्म सोध्यो अब मैले एक्टर आउँदैछ भन्दै लक्ष्मीसँग छोइएन, अब नसुरी आन्सर दिनु पनि भएन यहाँनिर। तिनजनाको यो फर्स्ट इन्टरभ्यू है, यसरी भेटघाट पनि उहाँसँग त नीतिजीको भेटघाट त पहिलोपटक नै होला कि योभन्दा अगाडि पनि भेट्नु भएको थियो? यस्तै फङ्सनहरूमा चाहिँ 1-2 पटक भेट भएको छ अफिसियल फङ्सनहरूमा, तर ठ्याक्कै यस्तो
पुरानै शेयर गर्ने गरी धेरै बेर यसरी चाहिँ बोलेको थिए हैन ए ओके कुरा गर्ने चाहिँ खासै छैन त्यस्तो दाइ बहिनी साइनो लगाउने गरी चाहिँ छैन त्यसै यो चाहिँ भयो नि त्यो भयो नि अघि देखि प्रकाश दाइले भनिरहेको थियो तर चित्त दुखे जस्तो सो यहाँ त उहाँहरूको मात्र किस्सा होइन अघि सुन्दै सुनाउँदै हुनुहुन्थ्यो प्रदीपजीले होइन एउटा रमाइलो किस्सा छ अरे हामीले नि सुन्ने अवसर पाएको छैनौँ होइन के चाहिँ रमाइलो किस्सा रहेछ त्यो सुनौँ न त रमाइलो रमाइलो नरमाइलो भने हाम्रो भेटघाट सम्बन्धको कुराहरू अहिले हेर्दाखेरि हामीहरू अब अनस्क्रिन भर्खरै भेटा जस्तो लाग्ला अब एज अ मिडिया पर्सनको हिसाबले हामीहरू बिचबिचमा भेट भयो जस्तो लाग्ला तर हामीहरू भेटेको चाहिँ नेपाल टिभीमा हो क्या म नेपाल टेलिभिजनमा काम गरेँ यस्तो भयो त्यो त अझ एक्ज्याक्ट मलाई भन्दा नि उहाँले सम्झाएको हो मलाई क्या भने चाहिँ उहाँलाई सोध्नु पर्ने हुनुभयो होइन प्रदीप सर भनौँ ठिकै छ म चाहिँ बागलुङबाट चाहिँ हाम्रो दिनेश ऋषी सरले एउटा कार्यक्रम चलाउनु हुन्थ्यो खोजी प्रतिभाको अनि दुई तिनवटा प्रतिभाहरू खोज्नु भएको थियो एउटा सिङ्गिङ एउटा एक्टिङ अनि अर्को एउटा डान्सिङ तिनवटा थियो म चाहिँ दुईवटामा सेलेक्ट भएको थिएँ कि गाउने पनि अनि एक्टिङमा पनि दुईवटामा म बागलुङबाट सेलेक्ट हुन भएर आएको थिएँ त्यहाँबाट चाहिँ टप 20 त्यस्तै म कतिमा पुगेको थिएँ अनि त्यसपछि त्यहाँ अब हामी देशैभरिबाट आएको थियौँ होइन अनि त्यसपछि त्यहाँ हामी अडिसन दिन जाँदाखेरि चाहिँ उहाँ चाहिँ दिनेश सरसँगै वरिपरि म्यानेज काम गरिरहनुहुन्थ्यो अनि कस्तो हुन्थ्यो भने हामीले त्यो अडिसन दिन आएको जति पनि एक्टर एक्ट्रेसहरू छ अथवा हामी जति पनि अडिसन दिन आएको सहभागीहरू छ नि सबैजनाले उहाँसँग फोटो खिच्थ्यो क्या उहाँलाई उहाँ यति ह्यान्डसम कि होइन त्यतिखेर नै उहाँलाई मान्छेहरूलाई चाहिँ हामीलाई के लाग्थ्यो भने ए हिरो है हिरो हिरो त्यतिखेर नै हो कि होइन भन्नु त उहाँसँग चाहिँ सबै फोटो खिच्न आउने क्या त्यस्तो उसको प्रोग्राम पनि हुन्थ्यो अब मलाई चाहिँ के लाग्थ्यो भने अब त्यत्रो टाइम सँगै सङ्गत भएपछि त अब एउटा मेमोरी पनि हुन्छ अनि सायद अब टिभीमा देखिरहेको भएर होला टिभीमा काम गर्ने हिरो होला भन्दा नै पनि होला अब तर म होइन हिरो त्यो बेलामा त्यो जस मलाई चाहिँ त्यो एक्ज्याक्ट मोमेन्ट याद छ नि तर उहाँले सम्झाएको मलाई अनि त्यही हो त्यो अहिले पनि भेट भएछ हामीले त्यही जोनको त्यही बेलाको कुराहरू हुन्छ म यति एक्टिभ के मान्छे होइन साँच्चीकै त्यतिखेर नै मलाई चाहिँ अब सिरियसली अब गर्छ कि आफू फुच्चे हो त्यस्तो जज गर्ने कुरा त भएन होइन तर मलाई चाहिँ उहाँ यस्तो स्ट्यान्ड बाई बस्नुहुन्थ्यो कि अब दिनेश सरलाई के चाहियो भन्ने बित्तिकै उहाँले चाहिँ ट्याक्कै रेडी गर्नुहुन्थ्यो कि मैले यस्तो यस्तो यति स्मार्ट अथवा यस्तो एक्टिभ र यस्तो गुड लुकिङ मान्छे चाहिँ मैले कान्छे हो नि स्मार्टमा त प्रायः सबै एक्टरहरूले स्मार्ट त प्रदीप खड्गा छ भनेर भन्नुहुन्छ है नेपाली फिल्म क्षेत्रका सबैले भन्नु खास प्रकाश अघि निस्किन लागिसकेको थिएँ नि होइन मैले बसाकै यही भन्न नलाग्यो र ब्रो नै भन्छु उहाँले चाहिँ अब त्यो बेलादेखि सर भनेर होला अहिले पनि सर भन्नुहुन्छ त्यही बेलादेखि कुरा भयो नि त होइन एकदमै राम्रो सिङ्गर होइन अब त एक्टर भएर पनि आउँदै हुनुहुन्छ हिरो भएर भनौँ न अनि उहाँ अलरेडी यस्तो नायक होइन सुपरस्टार नायक चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ प्रदीपजी प्रकाशजी ऊ चस्मा लागिसक्यो अब करेक्सन गर्ने टाइम है अब अरू गरिहालौँ कस्तो लाग्छ उहाँ हुन्छ नि होइन ल चुजै गर्नु पऱ्यो अब तपाईँले नेक्स्ट फिल्म गर्नु पऱ्यो भने प्रदीप खड्का कि अब यता त प्रकाश सपुत्र दुवै जान्छ काम गर्नु इच्छा छ नि कहाँ एउटाले चुज गर्ने मात्रै एउटा फिल्ममा त एकजनासँग काम गर्नु पऱ्यो नि त त्यस्तो त अब एकदम गाह्रो पऱ्यो मिल्दैन दुबै ठिकै छ नि त कस्तो लाग्छ सुरमा प्रकाश सपुत कस्तो लाग्छ कसरी चिन्नुहुन्छ त्यो उहाँलाई त उहाँको गीतहरूबाटै चिनेको हो तर पर्सनल लेभलमा चाहिँ एकजना चिनेकै मेरो हाम्रो म्युचुअल फ्रेन्ड हुनुहुन्छ उहाँले चाहिँ धेरै राम्रो कुरा गर्नुहुन्थ्यो उहाँको बारेमा र त्यसरी चाहिँ मैले उहाँलाई त्यस अलिक पर्सनली उहाँ कस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ त्यसरी जान्न पाएको थिएँ र आज हाम्रो पहिलोपटकको भेटघाट हो र एकदम राम्रो हुनुहुँदो रहेछ एकदम क्वाइट भोलिमा जस्तै लाग्यो अलि इन्ट्रोभर्ट अनि अघि नै जान्छु भनिराख्नु भएको थियो नि मैले पनि मन छिटै जाम भनिरहेको थिएँ सो अलिक उस्तै उस्तै लाग्यो नेचर होइन सकाएर अभियसली सहकार्य गर्ने मलाई त उहाँसँग मात्र होइन उहाँहरू दुवैजनासँग चाहिँ सहकार्य गर्ने मन छ प्रदीप चाहिँ अब साथी एकदम मिल्ने साथी जस्तै हो होइन मलाई केही
साथी हो उसलाई चाहिँ मैले जिस होमको एडमा भेटेको थिएँ र हाम्रो त्यही बेला नै एकदम राम्रो क्लिक भएर हामी एकदम मिल्ने साथी अनि एडको सुटमा पनि है म सम्राज्ञी प्रदीप हामी कता कता गएर घुमिदिने सुटकै बेलामा अब खानाहरू खा किनेर खाने त्यस्तै के गर्थ्यो जस रमाइलो भयो अनि सुट पछि पनि हामी भेटेको थियो र नीतिको एउटा डायलग थियो क्या त्यो बेलामा त्यो त पर्फर्म गरेर देखाउनु पर्छ हामी फोटोसुट गरिरहेको थियौँ होइन यो खोइ यो यसले अलिक पर्फर्म गराउन मिलेन अलिकति होइन हाम्रो तिमीलाई एउटा त्यो याद छ राति राति साँझ साँझ फोटोसुट भइरहेको थियो नि त्यो दियोकोवाला सिक्वेन्स होइन भन्नु के गरेको छैन यस्तो त्यो अब सिक्वेन्स पनि थियो यहाँ दियोको थाली हुन्छ नि अब त्यो लक्ष्मी पूजा गर्नलाई त्यो नर्मल अगरबत्तीको एडमा आउने खालको फोटोहरू हुन्छ नि होइन त्यसकै अनि उसले मलाई के भन्न थाहा छ हामीले लगभग त्यो बेलामा चाहिँ सेकेन्ड डे हो दिनभरि सुटिङ गरेर भोलिपल्ट होल डे सुट गरेर राति फोटो म भन्छु जस्तो न तिमी अब हो कि न भन होइन यति नजिक त मैलेसम्म कुनै केटाको पनि हात दिन अनि म हो मेरो नजिक चाहिँ यति हो फेरि नजिक हो भने चाहिँ होइन रियल उसले भनेको डायलग दियो अनि मैले भनेको ऊ चाहिँ त्यस्तो त्यति धेरै एक्सपोज नभएर त्यति भन्यो ऊ त्यस्तो घुलमिल नहुने मान्छे तर हामीले दुई दिन चाहिँ एकदम धेरै सायद त्यस पछाडि हामीले त्यति धेरै टाइम स्पेन्डै गरेको छैन कहिले पनि होइन त्यो कमिनाको वर्कसप भाइ सो त्यस्तो खालको ज्ञानी मान्छे मैले चाहिँ छिटै फटा बनाइदिइहाल्छु त्यो ट्यालेन्ट चाहिँ प्रदीपजीमा छ कि जो कोहीलाई पनि नजिक ल्याउन सक्ने फटा बनाइदिइहाल्ने के छैन होइन फिल्म क्षेत्रमा हुन्छ नि उहाँले प्रवेश गरिसक्नु भएको छ होइन उहाँलाई कतिको वेलकम गर्नुभयो यहाँले र अब के छ त आउने प्रोजेक्टहरूमा कतिको सहकार्य गर्ने सोच्नु भएको छ नीतिजीसँग डेफिनेटली उसको डेब्यु फिल्म खजुरे ब्रो हुने बेलामा पनि हाम्रो कुरा भइरहेको हुन्थ्यो अनि त्यसपछि सायद उसले मलाई धेरै चिजहरू सेयर गर्छ होला फिल्मको अब एज अ फ्रेन्ड एज अ अलिक एक्सपिरियन्स भएको हिसाबले अनि त्यो फिल्ममा पनि उसले चाहिँ सर्टेन कुराहरू सेयर गराएको थियो मलाई लाग्छ राइट रङ भन्ने कुराहरू हुँदैन होइन काम गर्दै जाने हो राइट डिसिजन रङ डिसिजन भन्ने हुँदैन यु टेक अ डिसिजन एन्ड मेक इट राइट होइन त्यही हो काम गर्दै जाने इट्स इज डुइङ रियली गुड फ्युचरमा अब कुनै न कुनै बेला हाम्रो फेरि सघाएर त भइहाल्छ एकदमै चर्चा चलाएको थियो होइन प्रेम गीत फिल्म गर्ने भनेर अब मेरै गल्ती हो म आफ्नो गल्ती स्वीकार गर्छु मैले प्रेम गीत फिल्म गरिनँ अब चार चाहिँ गर्ने हो चार चाहिँ गर्नै पर्छ भन्ने कुरा आज सायद तिनजनै ट्राई भयो भने कस्तो राम्रो हुन्थ्यो होला है यो लभ ट्राइङ्गल के र अर्को कुरा अब उहाँ पनि अभिनयमा प्रवेश गरिसक्नु भएको छ कलाकारिता क्षेत्रमा एज एन एक्टर होइन त्यो चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई किनभने गायन क्षेत्रमा देखिरहनु भएको होइन यता पनि सुनौँ न अब भाइ जस्तो मान्नु हुँदो रहेछ है उहाँको सबैभन्दा एकदम तारिफ योग्य चिज भनेको कन्सेप्ट डाइरेक्सन हो होइन एक्टिङ त मै गरिहाल्थेँ अरे क्या होइन के अरे मैले भन्नु खोजेको होइन इज भेरी क्रिएटिभ होइन एकदम क्रिएटिभ मान्छे उहाँले आफैले अनस्क्रिन डेब्यु नगर्नु भए पनि म डाइरेक्टर भएलाई चाहिँ डेब्यु गराउँथेँ कि होइन अझ ह्याभिङ सेड द्याट जोक्स बट हि इज रियली भेरी ट्यालेन्टेड होइन त्यो पर्फर्म गर्दाखेरि पनि थाहा हुन्छ त्यो अर्को एउटा गीत छ क्या तपाईँको एकदम खतरा लाग्ने त्यो करौतीले चिरिरहेको बेलामा के अरे त्यो हिट पनि छ नि अरेली काँडेले त्यो हो नि त हो नि अनि मलाई लाग्थ्यो आफूले गाएको गीतमा मात्रै पर्फर्म गरे होला भनेर त होइन रहेछ अरूको गीतहरू पनि गरिरहेको रहेछ अनि एक्ज्याक्टली त्यो त खोजी प्रतिभामै हामीले छानेर ल्याएको भने चाहिँ हामीले कम नोटिस गरेर पिन पोइन्ट गरेर ल्यायौँ भनेपछि उहाँको अभिनयको आधा क्रेडिट हजुरलाई जान्छ कला एकदमै धेरै भरिपूर्ण छ जस्तो लाग्छ पोखरा बागलुङ साइडको हुन त पूर्वमा पनि छ तर गीत गाउने चिजहरूमा उसको भने नि राइटिङ आफैले गीतहरू पनि गरिरहेछ मल्टी मलाई त गलबन्दी पनि राम्रो लाग्छ अनि त्यसपछि अहिले के अरे त्यो पिर पर्यो भन्ने पनि कस्तो दामी छ धेरै लास्टमा स्वस्तिमा आचल हुँदाखेरि आचल हुँदा होइन मैले बुझिरहेको छु त्यो हाम्रो जेनेरेसनमा तपाईँ हिरो भन्ने बित्तिकै उहाँकै नाम आउँछ होइन प्रदीप सरको अब अनि मलाई चाहिँ जस्तो अब पछिल्लो समयमा उहाँले जुन किसिमको आफ्नो अभिनयलाई जुन किसिमको विविधता थपिरहनु भएको छ एउटा आम मान्छेको कथाहरू आम मान्छेको पात्रहरू भनिरहनु भएको छ मलाई चाहिँ त्यो चाहिँ साँच्चीकै मैले अरू बेलामा पनि कुरा गर्ने
गराएछु उहाँको चाहिँ हैन जुन उहाँले प्रेम गीत जस्तो अथवा लिली बिली जस्तो बाट स्टार्ट गरेर अहिले पुजार सार्कीसम्म आउँदाखेरि उहाँको यात्रामा जुन किसिमको भर्सटालिटी छ जुन किसिमको अभिनयलाई सामान्य समाजको कथाहरूसँग जोडिरहनु भएको छ त्यसको लागि त मैले पर्सनल्ली उहाँलाई फोन गरेर धन्यवाद पनि दिएको थिएँ र आज पनि थ्याङ्क यू भन्न चाहन्छु अर्को कुरा पनि म पहिला गरिहालौँ जोडिहालौँ होइन तपाईँ म्युजिक भिडियो गर्नुहुन्न नि त होइन उहाँले धेरै जस्तो म्युजिक भिडियो पनि बनाइरहनु भएको छ गीत बनाइरहनु भएको हुन्छ होइन राम्रो अफर आयो भने खेल्ने कि नखेल्ने म्युजिक भिडियो भन्दा नि उहाँको जुन कन्टेन्ट छ त्यसलाई त म म्युजिक भिडियो भनेर लिमिट गर्नै चाहन्न होइन त्यो त सोसियल अवेरनेसको कन्टेन्ट भन्दा पनि हुन्छ त्यसमा त गभर्मेन्टले बजेट दिएर गाउँ गाउँमा चाहिँ देखाऊ भनेर भन्न पनि मिल्ने खालको कन्टेन्टहरू हुन्छ होइन एकदम धेरै मेसेज ओरिएन्टेड प्लस इन्टरटेनिङ पनि छ खास हामीले फिल्मबाट पूजाबाट पनि गर्न खोजेको कहीँ कहीँ त्यस्तै होला एकदमै पानीपुरीमा साग मिसाएर बेच्न खोज्छ होला मान्छे पानीपुरी खान खोज्छ तर हेल्दी त साग हुन्छ त्यो उहाँले गरिराख्नु भएको छ 10 मिनट 15 मिनटको चिजमा जुन हाम्रो सोसाइटीलाई चाहिएको छ अहिले बसन्त आउँदैछ बसन्त डेफिनेटली उहाँले जुन चिजहरू इनपुट दिइराख्नु भएको छ त्यसकै निरन्तरता होला जस्तो लाग्छ म म्युजिक भिडियो गर्छु या उहाँले बनाएको कन्टेन्टमा कुनै न कुनै मैले गर्छु गर्दिनँ भन्दा पनि उहाँले बनाएको चिजमा सायद म जोडिन पाउँदा खुसी नै हुन्छ होला नीतिजीलाई जस्तै प्रकाशजीले यति धेरै मोडलहरू जन्माउनु भयो होइन अहिले एकदमै चर्चित हुनुहुन्छ यहाँको जो जो आउनुभयो यहाँको गीतहरूबाट होइन र हिरोइनहरूलाई पनि लिनुभयो क्या यहाँको गीतमा तर हुन्छ नि नीतिजीलाई हामीले देखाएको छैनौँ अहिलेसम्म होइन यहाँ अप्रोच नगएको हो कि यहाँले हुन्छ नि अब ठिकै छ स्टोरी अनुसारले अहिले उहाँ अलिक फिट हुनुभएको छैन भन्ने लागेको हो कि के हो खास होइन सुरु सुरुमा चाहिँ जस्तो म पनि एकदमै फिल्मको बारेमा म्युजिकको बारेमा हाम्रो इन्डस्ट्रीको बारेमा चाहिँ अलिकति अपडेट हुने मान्छे चाहिँ हो मलाई कसले गरिरहेछ को आइरहेछ कसले कस्तो काम गरिरहेछ भने जस्तो अघि कुरा निस्के जस्तै उहाँले लास्ट टाइम एउटा फिल्म गर्नु भएन उहाँले गर्ने कुरा थियो पछि गर्नु भएन अनि मलाई चाहिँ के लाग्यो भने उहाँले आफ्नो मिडिया सेक्टरमा जहाँ हुनुहुन्छ अथवा अर्को कुनै क्षेत्र उहाँले रोज्नु भएको होला म्युजिक अथवा चलचित्र मुभीहरू उहाँले नगर्ने होला जस्तो मलाई लामो समयसम्म चाहिँ मलाई त्यस्तो परेको थियो चाहिँ अनि पछि चाहिँ उहाँले जस्तो मुभीहरूमा आउन थालेपछि अब चाहिँ ब्याक अफ द हेड एउटा उहाँलाई पनि कुनै एउटा राम्रो पात्रमा चाहिँ राख्न सकिन्छ भने जस्तो चाहिँ छ दिमागमा अहिले तर सुरुमा त साँच्चीकै 2-4 वर्ष उहाँले गर्नु भएन जस्तो लाग्यो मलाई चाहिँ इफ आइएम नट नीतिजी के छ त विचार अब उहाँले इफ इन केस होइन उहाँको गीतहरू त पक्कै हेर्नुभएको होला एकदम मन भयो गीत चाहिँ कुन छ नाम त्यही गजबन्दी नै होला सबैभन्दा हिट मन परेको किनभने फ्यामिली फङ्सनमा त्यो गीत नभए त मेरो फ्यामिली नाच्दै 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 चिन्न होइन सो त्यो चाहिँ मलाई एकदम मन परेको गीत हो मैले अघि पनि भनेको थिएँ प्लिज तपाईँको कुनै नेक्स्ट प्रोजेक्ट छ भने चाहिँ मलाई प्लिज लेट मी नो पनि भनिसकेँ मैले सक्यो नि त अब पढाइसक्यो नि त होइन तपाईँको सोध्न मन लागेको कुरा बनाउनु भयो भने नीतिजीको जोडी यता प्रदीपसँग राख्ने कि आफैतिर तान्ने होइन अरू कसैले बनायो भने चाहिँ आफैतिर तान्ने कसरी हुन्छ होइन प्रड्युसरलाई भनेर हुन्छ कि राइटरलाई भनेर हुन्छ कि के हुन्छ तर आफूले बनायो भने चाहिँ म आफूलाई चाहिँ कथाले के भन्छ कन्टेन्टले के भन्छ प्रदीप सरसँग राम्रो देखिन्छ कि अथवा मसँग राम्रो हुन्छ कि सो त्यसरी नै काम गर्ने मलाई पर्सनल्ली चाहिँ को कस्तो भन्दा पनि पात्रले कथाले के माग्छ कसलाई कस्तो सुट गर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु अथवा कोहीसँग चिनजान भएको आधारमा अथवा कोहीको एउटा इम्प्याक्ट राम्रो भएको आधारमा भन्दा पनि हामी कथामा काम गर्ने हो होइन स्टोरीमा काम गर्ने हो र पात्रमा काम गर्ने हो हामीले सोचेको थियौँ त हामीले चाहिँ लिलिबिलीमा आँखामा त्यत्रो के भन्छ त्यसलाई लेन्स लगाएर त्यत्रो ह्यान्डसम मान्छे यता पुजार सार्कीमा आएर यस्तो बजाउँछ भन्ने होइन भनेको त पात्रमा काम गर्ने हुन्छ प्रकाशमा अनि त्यही भएर चाहिँ त्यो पात्रमा काम गर्ने हो भोलि नीतिजीलाई अथवा प्रदीप सरलाई त्यो किसिमको पात्रमा काम गराउने चाहिँ मन छ मलाई अघि प्रदीप सरले भने जस्तै एज एन आर्टिस्ट पनि काम गर्ने त मन छ सबैलाई एउटा खालको स्टार बनेर अर्थ हुन्छ तर मलाई कथा भन्नमा पनि रुचि भएको भएर मलाई भविष्यमा उहाँहरूसँग अभियसली प्रदीप सरसँग उहाँसँग काम गर्छु होला अथवा काम गराउँछु होला भन्ने खालको आत्मविश्वास चाहिँ छ आफूले उहाँको स्ट्रगल टाइमदेखिबाट चिन्नु भएको अब उहाँलाई होइन यत्रो धेरै एकअर्कालाई चिन्नु भएको नै भनौँ न प्रतिभा सो अब अहिले स्टार भइसक्नु भएको छ नि त होइन उहाँको थोरै गीत सुन्ने चाहिँ हाम्रो हुन्छ नि पत्रकारहरूले चाहिँ हुन्छ नि रिक्वेस्ट गर्नुभएको छ हजुरलाई होइन उहाँको गीत थोरै म त लिपसिङ गर्ने मान्छे हो नि गाउने त उहाँले गाउनु पनि म लिपसिङ चाहिँ गर्नु गल्बन्दी सङ्ग छ नि त
कुन चाहिँ वाला दर्शन गरे हो के दर्शन गरे त अनि उहाँले गाएको त अहिले भक्खरै पनि हो नि त हैन त ल जाम ल तपाई गाउनुस् उहाँले लिपसिङ गर्नुहुन्छ क्यामेरा यता फोकस यस चाहिँ छैन गीत छ यस दर्शन गरे हल्का निमरेर मायालुको सिरैमा सुन खरी सिउरेर दर्शन गरे हल्का निउरे थैंक यू थैंक यू सो मच थैंक यू थैंक यू सो मच थैंक यू देखना पाइयो स्क्रीन डेफिनेटली